नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रमको प्रायोजक हो रूपमन्त्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड बार बार। युवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं, स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDH मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरणको नयाँ आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर। पेट खुसी त सबै खुसी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। राष्ट्रसभा सदस्य निर्वाचन अन्तर्गत सोमबारदेखि मौन अवधि सुरु भएको छ। राज्यसभा सदस्यका उम्मेदवारले आइतबारसम्म निर्वाचनको अन्तिम प्रचार प्रसार र आन्तरिक प्रशिक्षण गरेका छन्। सोमबारदेखि कुनै पनि प्रचारात्मक गतिविधि गर्न पाइने छैन। मौन अवधि सुरु भएपछि निर्वाचन सम्पन्न नहुँदासम्म कुनै पनि उम्मेदवारले निर्वाचनलाई प्रभावित पार्ने गतिविधि गर्न पाउने छैनन्। मौन अवधिको पालना उम्मेद्वार, राजनीतिक दल र सञ्चार माध्यमले समेत गर्नुपर्नेछ। SMS, फेसबुक, वाइबर जस्ता विद्युतीय माध्यम र सामाजिक सञ्जालबाट मत माग्न पनि निर्वाचन आयोगले प्रतिबन्ध लगाएको छ। दलका उम्मेद्वारलाई प्रत्यक्ष वा अप्रत्यक्ष फाइदा पुग्ने गरी कुनै पनि सूचना तथा सन्देश प्रकाशन प्रसारण गर्न सञ्चार माध्यमलाई रोक लगाइएको छ। प्रदेश एक र चारको पहिलो सभा बैठक आज बस्दैछ। दुवै प्रदेश सभा बैठकका लागि तयारी सम्पन्न गरिएको जानकारी गराइएको छ। प्रदेश चारको पहिलो बैठक अस्थायी मुकाम पर्यटकीय नगरी पोखरामा बस्नेछ। बैठक ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठको अध्यक्षतामा बस्नेछ। चार नम्बर प्रदेशमा 11 जिल्ला गरी 60 जना सांसद छन्। बैठकका लागि सबै प्रदेश सांसद पोखरा पुगिसकेका छन्। पोखरामा प्रदेश सभा बैठक स्थल चिटिक्क पारिएको छ। प्रदेश एकको प्रदेश सभाको पहिलो बैठक अस्थायी राजधानी विराटनगरमा रहेको मोरङ जिल्ला समन्वय समितिको कार्यालयमा बस्दैछ। बैठकमा प्रदेश सभाका ज्येष्ठ सदस्य ओमप्रकाश सोरागवीले सभामुखको भूमिका निभाउनेछन्। सरावगीले प्रदेश प्रमुखले सांसद अधिवेशन आह्वान गरेको पत्र वाचन गर्नेछन्। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमले सोमबार वार्षिकोत्सव मनाइँदैछ। 14 वर्ष पुरा गरेर 15 वर्षमा प्रवेश गरेको अवसरमा टेलिकमले वार्षिकोत्सव मनाउने भएको हो। सरकारी स्वामित्वको नेपाल टेलिकमले पछिल्ला दिनहरूमा सूचना प्रविधिको विकास र विविधीकरणमा फर्को मारेको छ। टेलिकमले सबै जिल्लामा आफ्ना सेवा विस्तार गरिसकेको छ। गएको वर्षदेखि टेलिकमले GSM अन्तर्गत देशमै पहिलो 4G सेवा सञ्चालनमा ल्याएको छ। अहिले काठमाडौँ र पोखरामा सञ्चालित 4G सेवालाई छिट्टै देशका सबै ठाउँमा विस्तार गर्ने टेलिकमको लक्ष्य छ। विश्वसँगको सम्बन्धलाई इन्टरनेट मार्फत जोड्ने काम अब भारतका साथसाथै चिनबाट समेत सम्भावना भएको छ। केही दिन अघि मात्र यसको औपचारिक सुरुवात भएको छ। आज पश्चिमी भेगका केही ठाउँमा अलिअलि पानी पर्ने र केही ठाउँमा हल्का हिमपात हुने मौसमविदले अनुमान गरेका छन्। रातिदेखि पश्चिमी न्यून चापीय प्रणाली सक्रिय भएकाले सोमबार पश्चिमको 1-2 ठाउँमा हल्का पानी पर्नुका साथै केही ठाउँमा हल्का हिमपात हुने सम्भावना रहेको मौसमविद राजु प्रधानाङले जानकारी दिनुभयो। उहाँका अनुसार यसले प्रभाव सोमबार देशभरकै मौसम आंशिक बदली हुनेछ। पश्चिममा मङ्गलबारसम्म नै यसको प्रभाव देखिए पनि अरू ठाउँमा भने बेलुकीदेखि मौसम सफा हुने उहाँको अनुमान छ। बिहान 4.4 डिग्री सेल्सियस रहेको काठमाडौँको दिउँसोको तापक्रम 19-21 डिग्रीसम्म पुग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। धरानमा जारी बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सोमबार हुने तेस्रो क्वार्टर फाइनल खेल नेपाल पुलिस क्लब र काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरबीच हुँदैछ।
खेल प्रस्तावित क्षेत्रीय रङ्गशालामा दिउँसो 3 बजे सुरु हुने आयोजकले जनाएको छ। पोखरामा भर्खरै सम्पन्न आहारा गोल्डकपको उपाधि टुमिसकेको पुलिस र झापा 11 का अधिकांश खेलाडी समावेश काकडभित्ता बीचको खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। यी दुई बीचको खेलमा विजय हुने टिमले सङ्कटा क्लबसँग बुधबार सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछ। सङ्कटा उद्घाटन खेलमा मनाङ मोस्याङदी क्लबलाई पराजित गर्दै सेमिफाइनल प्रवेश गरिसकेको छ। हस्त नेपालमा तीव्र समाचार अहिले लिन सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालमा।